नमस्कार। द भ्यू विचार मन्थनको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। पछिल्लो 4 वर्ष नेपालको कम्युनिस्ट आन्दोलनमा विभिन्न नाटकीय कुराहरू देखा परे। एकातिर अचम्म लाग्दो तरिकाले दुई ध्रुवका पार्टीहरूबीच एकता हुने, त्यहाँभित्रको गन्जागोलको माझमा एउटा ठुलो जनमत प्राप्त कम्युनिस्ट सरकारले भने जस्तो काम गर्न नसक्ने र अन्तमा एकजुट बनेर अब 50 वर्ष शासन गर्छौं भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा वामदेव गौतम समेतको समूह जोड्दाखेरि 4 टुक्रामा विभाजित हुने, यो अचम्म तरिकाको एउटा नाटकीय परिवर्तन एकता र विभाजनको देखिएको छ। कम्युनिस्ट आन्दोलनको एकतासँग सम्बन्धित रहेर प्रारम्भिक कालदेखि नै जतिखेरबाट टुटफुट सुरु भयो, सबैले एकता र एकीकरणको नारा घन्किरहे। जो मूलधारमा रहेनन् दायाँ बायाँ लागे, उनीहरूले विद्रोह गरे र कम्युनिस्ट आन्दोलनको जो मूलधार बन्यो उनीहरूले आफूलाई नै मूलधार दाबी गरिरहे। अहिले यति बेला पनि कम्युनिस्ट आन्दोलनको अब मूलधार को हो त भन्ने एक किसिमको विवाद बहस र आफआफ्नो चलाएको पार्टीमा आफू नै मूलधार भनेर दाबी गरिरहेका छन्। आज हामी यो नै विषयमा कुराकानी गर्नेछौँ र हामी कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भुसाल। स्वागत छ यहाँलाई। धन्यवाद। मैले सुरुमै भने कि नेपालको कम्युनिस्ट आन्दोलन विगत जतिखेरबाट टुटफुट सुरु भयो त्यहीदेखि एकताको लोकप्रिय नारा सबैले घन्काइरहे र जसले विद्रोह गरे र आफ्नो पार्टी विभिन्न चरणमा विभिन्न समूहसँग एकता गर्दै आफू नै कम्युनिस्ट आन्दोलनको मूलधार भनिरहे। पछिल्लो कालमा माओवादी र एकताको एमालेको एउटा नाटकीय एकता पनि भयो र नाटकीय ढङ्गले नै यो एउटा पार्टी 4 टुक्रामा विभक्त पनि भएको छ र यतिखेर एकीकृत समाजवादीले पनि आफूलाई यो कम्युनिस्ट आन्दोलनको पुनर्गठन गर्दैछौँ, हामी मूलधार हौँ भनेर भनिरहेको भाष्य सुन्न पाइन्छ। खास कुरा के हो? मूलधार को हो को होइन भनेर हेर्नका निम्ति विचारमा जानुपर्छ। विचार कसले लिएको विचारले नेतृत्वकारी भूमिका खेल्छ, त्यसलाई हेर्न सकियो भने त्यो विचार बोकेको धार नै मूलधार हो भन्न सकिन्छ। त्यसमा नगएर कसले के भनेको छ भनेर हेर्ने हो भने त सबैले आफूलाई मूलधार भन्छन्, स्वाभाविक रूपमा भन्ने भए मै ठिक हुँ भनेर भन्छन्। भन्नेहरूले भन्छन्, तर हेर्नेहरूले विश्लेषण गर्नेहरूले उसले बोकेको विचारले यति बेलाको आन्दोलनको प्रतिनिधित्व गर्छ गर्दैन भनेर हेर्नुपर्छ। त्यसरी हेर्दाखेरि हामीले मूलधार भन्ने शब्द त प्रयोग गरेका छैनौँ, यहाँले कताबाट बुझ्नुभयो मलाई थाहा छैन। हामीले के भनेका छौँ भने नेपाली कम्युनिस्ट आन्दोलनभित्र यति बेला चाहिँ विभिन्न खालका विसङ्गतिहरू उत्पन्न भएका छन्, विकृतिहरू उत्पन्न भएका छन् र मूलतः वैचारिक स्खलन चाहिँ प्रकट भएको छ, व्याप्त छ। त्यसलाई चिर्नुपर्छ। त्यसलाई चिर्ने सन्दर्भमा यो आन्दोलनको पुनर्गठन र रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। पुनर्गठन सङ्गठनात्मक हिसाबले हुन्छ भने रूपान्तरण भनेको वैचारिक हिसाबले चाहिँ हुन्छ। नेपाली क्रान्तिले एउटा चरण पार गरेर अब समाजवादी चरणमा प्रवेश गरिरहेको परिस्थितिमा वैचारिक रूपले चाहिँ यति बेला कस्तो विचार लिएर अगाडि बढ्नुपर्ने हो भन्ने कुरा नै प्रमुख कुरा हो। त्यसमा समाजवादी कार्यदिशा बोक्ने र समाजवादको लक्ष्य प्राप्तिका निम्ति नीतिहरू बनाएर अगाडि बढ्ने कुरा नै सही कुरा हो। त्यो जसले गर्छ, जो त्यसमा स्पष्टताका साथ प्रस्तुत हुन्छ, त्यो नै वैचारिक रूपमा मूलधार हुने कुरा हो। तर एउटा कुरा छ नि, यतिखेर समाजवादमा जाने भन्ने विषयमा नेकपा माओवादी केन्द्रले पनि अब समाजवादी कार्यदिशा भनेर भनेको छ। अरू बहुसङ्ख्यक पार्टीहरू जो संविधानको दायरामा छन् र यो संविधानको दायरा बाहिर रहेका कम्युनिस्ट पार्टीहरूले पनि अब वैज्ञानिक समाजवाद भनेर भनेका छन्। भने के कारणले नेकपा यसले आफ्नो औचित्य प्रमाणित गर्छ त यस्तो बेलामा? नेकपा एकीकृत समाजवादीले आफूलाई औचित्य पुष्टि गर्ने भनेको 3-4 कुराहरू छन्। पहिलो कुरा त खालि यो कम्युनिस्ट आन्दोलनसँग मात्रै जोडिएको छैन। हामीले तत्कालीन नेकपा एमाले भित्र जुन सङ्घर्ष गर्दै आएका थियौँ, त्यो सङ्घर्ष हाम्रो पार्टी जीवनको सीमामा रहँदासम्म हामीले त्यहीँ सीमित गरेका थियौँ। तर जब पार्टीको अध्यक्ष
प्रधानमन्त्री भएको व्यक्तिले राष्ट्रका विरुद्ध घात गर्न थाले, लोकतन्त्रका विरुद्ध घात गर्न थाले, लोकतन्त्रलाई समाप्त पार्ने उद्देश्यका साथ जब जननिर्वाचित प्रतिनिधि सभाको भङ्ग गरियो, संविधानलाई मिचेर, त्यो संविधानलाई मिचेर प्रतिनिधि सभाको विघटन गर्ने कुरा नै संविधानलाई समाप्त पार्ने कुरा थियो। संविधानलाई समाप्त पार्ने भनेको लोकतन्त्रलाई समाप्त पार्ने कुरा थियो। लोकतन्त्रलाई समाप्त पार्ने भनेको राष्ट्रलाई कमजोर बनाउने कुरा थियो। त्यस भएर हामीले चाहिँ पहिलो त हामीले यो कर्तव्य ठान्यौँ कि पार्टीभन्दा ठुलो राष्ट्र हो, पार्टीभन्दा ठुलो लोकतन्त्र हो, पार्टीभन्दा ठुलो हाम्रो संविधान हो। त्यहाँदेखि यो संविधानको रक्षा गर्नका निम्ति, लोकतन्त्रको रक्षा गर्नका निम्ति, राष्ट्रको रक्षा गर्नका निम्ति हामीले अब विद्रोहमा उत्रिनुपर्छ भनेर हामी विद्रोहमा उत्रेका हौँ। र सँगसँगै यो नेपालको राष्ट्रको स्वाभिमान जोगाउनका निम्ति, लोकतन्त्रको रक्षा गर्नका निम्ति, संविधानको रक्षा गर्नका निम्ति नेपाली कम्युनिस्ट आन्दोलनको प्रभावकारी भूमिका हुनुपर्छ। त्यो प्रभावकारी भूमिका, किनभने यो उपलब्धि हासिल गर्नका निम्ति कम्युनिस्ट पार्टीको प्रभावकारी भूमिका थियो, निर्णायक भूमिका थियो। त्यो निर्णायक भूमिका अहिले यो लोकतन्त्रको रक्षा गर्नका निम्ति पनि, राष्ट्रको रक्षा गर्नका निम्ति पनि उसले खेल्नुपर्छ। त्यो खेल्नका निम्ति चाहिँ कम्युनिस्ट पार्टीमा अहिले देखा परेका समस्याहरूलाई चिरेर जानुपर्छ। त्यसको लागि चाहिँ हामीले कम्युनिस्ट आन्दोलनको पुनर्गठन र रूपान्तरणको अभियान चलाउनुपर्छ भनेर हामी त्यो अभियानमा लागेका हौँ। त्यस कारण यसलाई पुष्टि गर्ने भनेको यसले उठाएका मुद्दाहरूका आधारमा यसको हाम्रो नेकपा एकीकृत समाजवादीको विद्रोहको औचित्य पुष्टि गर्ने भनेको यसले उठाएका मुद्दाहरू ठिक छन् कि छैनन् भन्नेबाट हो। यसले उठाएका मुद्दाहरू जस्तो राष्ट्रियताको मुद्दा, लोकतन्त्रको मुद्दा, संविधानको रक्षाको मुद्दा र कम्युनिस्ट आन्दोलन पनि रक्षा र विकासको मुद्दा, यी मुद्दामा नै यसको औचित्य पुष्टि हुने हो। यही कुरा त नेकपा एमाले पनि त भन्दैछ नि, राष्ट्रियताको सन्दर्भमा हामी नै अगुवा हौँ, लोकतन्त्रको सवालमा हामी नै अगुवा हौँ, सामाजिक रूपान्तरणको सवालमा हामी नै अगुवा हौँ। केही मान्छेहरू पद नपाएर, ठाउँ नपाएर चोइटेर गए, हाम्रो रौँ पनि झर्दैन। होइन, नेकपा एमाले भन्छ के गर्छ के त्यो चाहिँ हेर्नु पर्यो। हामीले गर्ने कुरा हेर्ने हो। पहिलो कुरा त एमालेको विगत जुन थियो त्यस अनुसारको पछिल्लो कालमा भयो कि भएन। नवौँ महाधिवेशन पछि नेकपा एमालेको विचार एउटा र नेतृत्व अर्को भएपछि देखा परेका समस्याहरूमा हामी जानुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, राष्ट्रियताको नारा त सबैले लगाउँछन्, तर हामीले के कुरा बिर्सिनुहुन्न भने केपी ओली प्रधानमन्त्री रहेको बेलामा एउटा विदेशी गुप्तचर संस्थाको प्रमुखसँग रातारात मन्त्रणा गरेर जसरी कदम चालियो, जुन खालका शक्तिहरूसँग साँठगाँठ गरियो, त्यो विषयलाई छोडेर हामीले चाहिँ कसले के भन्छ भन्ने कुरा मात्रै हेऱ्यौँ भने हामी सोही विश्लेषणमा पुग्दैनौँ। कसरी कदम चालिए, कस्तो खालको वस्तुगत परिस्थिति सिर्जना गरियो र त्यो परिस्थितिका आधारमा कसरी कदमहरू चालिए, प्रतिगमनकारी ढङ्गले कसरी चाहिँ जान खोजियो। अहिले पनि प्रतिनिधि सभा विघटन गरिसकेपछि त्यसलाई चाहिँ संविधानले असंवैधानिक हो भनेर पुनर्स्थापित गरेको प्रतिनिधि सभालाई मात्रै होइन, अहिले आएर त सिङ्गो संसदलाई जसरी अवरोध गरिँदैछ, यो के हो? यो अवरोध किन गरिँदैछ? कि यो अवरोध भनेको अहिलेको लोकतान्त्रिक व्यवस्थालाई असफल पार्नका निम्ति नै गरिएको छ। यसको उद्देश्य नै त्यही छ। असफल पार्नका निम्ति जुन कदम चालिएको त्यो कदमलाई चाहिँ अझै पनि जारी राखिएको छ र यो लोकतन्त्रलाई असफल पार्ने भनेको चाहिँ राष्ट्रलाई कमजोर पार्ने कुरा पनि हो। त्यस कारणले गरिएको छ के भन्ने कुरा हेर्नुपर्छ, भन्छ के भन्ने कुरा होइन, गर्छ के भन्ने कुरा हेर्नुपर्छ। गराइमा एमाले भन्ने पार्टी अब राष्ट्रियताको पक्षमा पनि छैन, लोकतन्त्रको पक्षमा पनि छैन, जनजीविका र जनअधिकारको पक्षमा पनि छैन। त्यो उसको व्यवहारले पुष्टि गरिरहेको छ। तर आरोप लाग्छ नि, यो त पदका लागि इगोको कारणले, आखिर यिनै कुराहरू थिए भने त पार्टीमै बसेर पनि समाधान गर्न सकिन्थ्यो, यहीँभित्र सङ्घर्ष गर्न ठाउँ थियो भनेर एउटा हिस्सा त त्यतै बसेको छ नि। किन विद्रोह नै गर्नुपर्ने स्थिति किन आयो भन्ने कसरी बुझाउने? मैले અહીં चर्चा गरिसकेँ कि यो विषयमा पार्टीभित्रको सङ्घर्ष भनेको पार्टीको आन्तरिक जीवनसँग सम्बन्धित विषयमा मात्रै हुन्छ। पार्टीको आन्तरिक जीवनसँग सम्बन्धित मुद्दाहरूमा मात्रै अन्तर्पार्टी सङ्घर्ष हुन्छ। जब राष्ट्रको मुद्दा सामनेमा आउँछ, जब लोकतन्त्रको मुद्दा सामनेमा आउँछ, जब जनताको चाहिँ जीवनसँग जोडिएका मुद्दाहरू सामनेमा आउँछन्, त्यति बेला त्यो विषय पार्टीको अन्तर्पार्टी जीवनसँग मात्रै सीमित रहँदैन। त्यो विषय अन्तर्पार्टी सङ्घर्षको विषय मात्रै रहँदैन। त्यो विषय त राष्ट्रको विषय बन्छ, त्यो चाहिँ नै लोकतन्त्रको विषय नै बन्छ, जनताको विषय बन्छ। त्यो बेलामा
एउटा इमान्दार राजनीतिक शक्तिले कदम चाल्ने भनेको राष्ट्रको पक्षमा हो, लोकतन्त्रको पक्षमा, मुलुकमा स्थापित व्यवस्था प्रणालीको पक्षमा हो, जनताको हक अधिकारको पक्षमा हो। त्यसो भएर हामीले त्यस्तो बेलामा विद्रोह गऱ्यौँ जब यी विषयहरू पार्टीको अन्तर्पार्टी जीवनभन्दा बाहिर आए। अन्तर्पार्टी जीवनमा मात्रै सीमित रहेनन्। अन्तर्पार्टी जीवनमा मात्रै सीमित रहँदाखेरि त हामीले त्यहीँभित्र सङ्घर्ष गरेका थियौँ। तर एउटा चिज त भएको थियो नि, तपाईँहरूले नेकपा बनाइसक्नु भएको थियो, नेकपा त्यहीँभित्र बसेर त्यो नेकपाकै निरन्तरतालाई नजोगाएर फेरि एमाले र माओवादीवाला अदालतको जे निर्णय थियो त्यो त एक किसिमको निर्णय थियो, तर राजनीति जोगाउने हिसाबले त्यो नेकपाको निरन्तरतालाई चाहिँ किन जोगाउन सक्नु भएन? किन त्यतापट्टि तपाईँहरूको ध्यान गएन? यहाँ तपाईँले अथवा यो ढङ्गले विश्लेषण गर्नेहरूले के कुरा बुझ्नुपर्छ भने हामीले अहिले गरिरहेको राजनीति मात्रै होइन, कानुनसित पनि जोडिएको छ। कानुनी राजनीति पनि हो, वैधानिक राजनीति पनि हो। जब संविधानले दुई पार्टी बिचको एकतालाई भङ्ग गरिदिइसकेपछि हामी राजनीतिक रूपले त एक ठाउँ हुन सक्थ्यौँ होला, तर वैधानिक रूपले, कानुनी रूपले हामी एक ठाउँ हुन सक्दैनथ्यौँ। जब हामीले वैधानिक राजनीति गरिरहेका छौँ, कानुनी राजनीति गरिरहेका छौँ भने हामी स्वभावैले त्योसँग जोडिएर जानुपर्थ्यो र गयौँ। त्यस अर्थमा यो चाहिँ त्यो एकता जोगिन नसकेको कुरा हो एउटा पक्ष। अर्को पक्ष त्यो एकता जोगाउन त चाहना त सबैले गर्नु पर्यो नि, होइन? त्यो एकता जोगाउने यदि सिङ्गो नेकपा एमाले र माओवादीको बिचमा भएको एकताले नेकपा बनेको जोगाउने कुरा हो भने त्यो जोगाउनका निम्ति त्यो आफूलाई एमाले। तर यस्तो थियो नि त, अध्यक्ष केपी शर्मा ओलीलाई नेकपाको लगभग चाहिँ एकदमै ठुलो बहुमतले त कारवाही गरिसकेको परिस्थिति थियो नि। बाँकी त्यो बहुमत एक ठाउँ बस्ने पार्टी अगाडि बढाउने एउटा सन्दर्भ बाँकी नै थियो, तर त्यतापट्टि रुचि गर्नु भएन भन्ने एउटा। त्यस्तो होइन, त्यो रुचि गरेको नगरेको कुरा होइन, त्यसले वैधानिकता पाउन थियो। मैले फेरि प्रष्ट भाषामा भन्न चाहन्छु, हामीले त्यसो गरेको भए त्यसले वैधानिकता पाउने थिएन। किनभने अदालतले एउटा फैसला गरिदियो, त्यसले चाहिँ नि निर्वाचन आयोगले पनि हाम्रो त्यो चाहिँ नि अद्यावधि गर्न मानिरहेको थिएन। यो विषयलाई चाहिँ बिर्सिएर त्यो बहुमतले निर्णय गरे, बहुमतले निर्णय त गरेका थियौँ नि हामीले, बहुमतले निर्णय गरेर हामीले निर्वाचन आयोगमा पठाइसक्यौँ। अब विधानका वैधानिक कुराहरू समस्या समाधान भइसके, मान्छेहरूले भन्दैछन् कि नेकपा एकीकृत समाजवादी अन्ततः फेरि माओवादी केन्द्रसँग एकता नै गर्ने हो भन्ने चर्चा त छ नि। त्यो दिशामा जाँदै हुनुहुन्छ? अहिले तत्काल हाम्रो कसैसँग पनि एकता हुन्न, पार्टीगत एकता हुने आधार तयार भएको छैन। अहिले हाम्रो दृष्टिकोण प्रष्ट के छ भने हामीले अगालिएको विचारसँग पूर्णतः सहमत भएर यो पार्टीमा समाहित हुन चाहने समूह र व्यक्तिहरूलाई हामी चाहिँ समायोजन गर्छौँ। तर हामी यो अहिले हामीले अगाडि सारेको विचारलाई पूर्णतः स्वीकार गर्नुपर्छ। यसमा अहिले हामीले जे विचार प्रस्तुत गरेका छौँ यो विचारमा अहिले हामी चाहिँ तत्काल बहस गर्ने पक्षमा छैनौँ। पछि गएर गरौँला, होइन? तत्काल चाहिँ हामी यो जे अहिले हामीले भनेर चाहिँ अगाडि सारिरहेका छौँ समाजवादी कार्यदिशा बोकेर अगाडि बढ्ने हो, शान्तिपूर्ण सङ्क्रमणको बाटोबाट समाजवादमा पुग्ने हो। हामीले निर्माण गर्ने समाजवाद लोकतान्त्रिक चरित्रको हुनेछ। तर माओवादी केन्द्रको दस्तावेज पनि त करिब माओवादी केन्द्रको महाधिवेशनले पारित गरेको दस्तावेज हेरौँला के छ। त्यो दस्तावेजको तुलना गरेर हेर्दा हामी चाहिँ विचारमा नजिक देखियौँ, विचारमा सहमत भयौँ भने हामी बहस गरौँला। तर त्यो मिल्नुको साथसाथै सङ्गठनात्मक संरचनाको विषय पनि मिल्नुपर्छ। त्यो मिल्नुको साथसाथै सङ्गठन निर्माण र परिचालनका विषयहरू पनि मिल्नुपर्छ। त्यो विचार मिल्नुको साथसाथै नेतृत्व प्रणाली कस्तो हुन्छ भन्ने कुराको पनि एकरूपता हुनुपर्छ। त्यसको साथसाथै हाम्रा कार्यशैलीहरू का विषयहरू पनि एकरूपता कायम हुनुपर्छ। तब मात्रै एकता सम्भव हुन्छ। भनेपछि अहिले तत्काल चाहिँ हाम्रा सबै कुरामा सहमत भएर सामेल हुन आउनेहरूसँग एकता हुन्छ गरिरहेका छौँ। हामीले दुईटा समूहगत साना समूहहरूसँग हामीले समूहगत रूपमा नै एकता गऱ्यौँ र केही व्यक्तिहरू अरू पार्टीबाट विदा भएर अथवा अरू पार्टीलाई परित्याग गरेर हाम्रो पार्टीमा समाहित हुन आउनुभएको छ। जस्तो नेकपा मालेबाट केही साथीहरू आउनुभयो, अरू समूहहरूबाट पनि अहिले माओवादीबाटै पनि रामचन्द्र झा लगायतका साथीहरू आउनुभयो, होइन? यसरी व्यक्तिगत रूपमा कतिपय साथीहरू अहिले जहाँ हुनुहुन्छ त्यहाँ छोडेर हाम्रो पार्टीमा समाहित हुन आउनुभएको छ, आउन चाहनुहुन्छ। त्यस्ता साथीहरूलाई हामी समाहित गर्छौँ।
र समूहगत रूपले पनि कुनै समूहले हामी पूर्णतः यो नेकपा एकीकृत समाजवादीले अगाडि सारेका विचार र कार्यशैली, कार्यपद्धति, सङ्गठनात्मक संरचना सबैमा सहमत छौँ, यहाँभित्र रहेर काम गर्न चाहन्छौँ भन्नुहुन्छ भने समूहगत रूपमा पनि हामीले समायोजन गर्छौँ। तर अहिले चाहिँ दुई पार्टी बिचको एकता भनेर फेरि चाहिँ हामीले बहस गरेर यो चाहिँ त्यो हिसाबले अगाडि बढ्ने पक्षमा अहिले तत्काल हामी छैनौँ। तर हाम्रो चाहिँ नि धारणा के हो भने नेपाली कम्युनिस्ट आन्दोलनलाई सिङ्गो रूपमा एकताबद्ध बनाएर नै जानुपर्छ। त्यसका निम्ति सहकार्य गर्दै जाने, वैचारिक एकरूपता कायम गर्दै जाने र सङ्गठनात्मक संरचनागत हिसाबले पनि एकरूपता कायम गर्दै जाने, कार्यशैली कार्यपद्धतिका जस्ता विषयहरूमा पनि एकरूपता कायम गर्दै जाने र एकताको राम्रो आधार तयार गरेर एकता गर्ने हिसाबले हामी जान चाहन्छौँ। सुन्दाखेरि एकदमै लोकप्रिय लाग्ने कम्युनिस्ट एकताको कुरा सबैले भन्छन् कि हामी चाहन्छौँ। तर जब गर्ने बेला आउँछ, जब हुने बेला आउँछ, जब डेलिभरीको समय आउँछ, त्यतिखेर चाहिँ फेरि जे भनिएको थियो त्यो हुँदैन। किन होला? त्यस्तो नभएको मात्रै छैन, भएको पनि छ। जस्तै नेकपा माले र नेकपा मार्क्सवादी बीचको एकता भएर बनेको नेकपा एमाले लामो समय काम गर्यो र त्यसले डेलिभरी पनि दिएकै हो विगतमा। र पछिल्लो कालमा आएर त्यो यहाँले भन्नुभयो जस्तै स्थिति उत्पन्न भएको पनि हो। खास गरिकन तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकता र त्यसपछि जसरी जाला भन्ने आशा गरिएको थियो त्यो चाहिँ नभएको वास्तविकता हो। तर एउटा कुरा त निकै अचम्म लाग्ने ढङ्गले अगाडि आएको छ नि त। जस्तो कि 50 देखि 78सम्म हामीले हेर्ने हो भने 28 वर्षमा नेकपा एमाले भन्ने पार्टीले आफूलाई लोकतन्त्रको च्याम्पियनको रूपमा दाबी गरेको थियो। निरन्तर आफ्ना प्रशिक्षण भेला र सिङ्गो पार्टी पङ्क्तिलाई एउटा लोकतान्त्रिक पार्टीका रूपमा, लोकतान्त्रिक वाम पार्टीका रूपमा हामी छौँ भनेर दाबी गरिरहेको थियो। त्यही भित्र त्यसले नै विकास गरेको विधान प्रणालीभित्रबाट कुनै एउटा नेतृत्व आइपुग्दा त्यो पार्टीभित्रको लोकतन्त्र मात्र होइन, सिङ्गो देशको लोकतन्त्रमाथि प्रश्न चिन्ह खडा गर्ने परिस्थिति सिर्जना भयो। आखिर त्यो एमाले भन्ने पार्टीको मसिनमा के गडबडी थियो कि त्यसले आफैले निर्दिष्ट गरेका जे चिजहरू थियो त्यहाँबाट लोकतन्त्र विरोधी, यहाँहरूले भने जस्तो स्वेच्छाचारी, तानाशाही व्यक्तित्व नेतृत्वको रूपमा अगाडि आयो? यहाँनिर हामीले के ख्याल गर्नुपर्छ भने नीतिको साथसाथै नेतृत्व पनि महत्त्वपूर्ण हुन्छ भन्ने कुरा ख्याल गर्नुपर्छ। यो हाम्रो सन्दर्भमा मात्रै होइन र अहिलेको सन्दर्भमा मात्रै होइन, हाम्रो नेपालको कम्युनिस्ट आन्दोलनमा विगतमा पनि यस्तो भएको छ। जस्तो दोस्रो महाधिवेशन 2014 सालमा भएको दोस्रो महाधिवेशनले गणतान्त्रिक कार्यक्रम पास गर्यो तर गणतन्त्र विरोधी नेता बनायो। रायमाझी, केशवजङ रायमाझी जो गणतन्त्र विरोधी थिए उनलाई चाहिँ नेतृत्वमा स्थापित गर्यो त्यो महाधिवेशनले। उनले त्यो महाधिवेशनले पास गरेको नीतिलाई बोक्दै बोकेनन्, त्यसलाई कार्यान्वयनमा लान चाहेनन्, त्यसको विपरीत दिशामा गए, जसले गर्दाखेरि पार्टीमा विभाजन आयो। त्यति बेला पनि भएकै के छ भने महाधिवेशनले तय गरेको नीतिअनुसार नेता नचलेको हुनाले विभाजन भयो। अहिले पनि नेकपा एमालेको 9औं महाधिवेशनले जुन नीति पारित गरेको थियो त्यो नीतिको पक्षमा नरहेको, त्यो नीतिको विपक्षमा रहेको नेता चाहिँ चुनिए, जसले त्यो नीतिलाई बोकेर हिँड्नै चाहेनन्। त्यसले गर्दा फेरि पनि विभाजनको स्थिति सिर्जना भयो। यद्यपि बिचमा प्रधानमन्त्रीको कार्यकाल बराबर बाँडेर प्रधानमन्त्री हुनका निम्ति माओवादी केन्द्रसँग एकता गरेर एकछिन सत्ता चलाउने, सत्ताको स्वाल दिने काम त गरे। तर साँचो अर्थमा नेपाली कम्युनिस्ट आन्दोलनलाई महाधिवेशनले र एकता गर्दाखेरि तय गरेका विचारअनुसार पनि महाधिवेशनले पारित गरेका विचार र पार्टी एकता गर्दाखेरि तय गरिएका विचारहरू अनुसार पनि नचलेको हुनाले, नीतिअनुसार नेता नचलेको हुनाले यो समस्या उत्पन्न भएको। त्यस भएर ध्यान दिनु के पर्दो रहेछ भने नीतिअनुसार चल्ने नेता चाहिन्छ, जुन नीति हो त्यही नीति बोकिने नेता चाहिन्छ भन्ने कुरामा ध्यान दिनु पर्दो रहेछ। हाम्रो सन्दर्भले नै यो पुष्टि गर्छ। यहाँ मात्रै होइन, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको क्षेत्रमा हामीले हेऱ्यौँ भने पनि जस्तो सोभियत सङ्घको कम्युनिस्ट पार्टीमा त्यही भयो। त्यो त एउटा 70 वर्षसम्म राम्रैसँग चलेको थियो नि, त्यहाँको कम्युनिस्ट पार्टी, त्यहाँको समाजवादी प्रणाली ठिकै ढङ्गले चलेको थियो। 70 वर्ष राम्रोसँग चलेको थियो भने त ढल्दैन थियो होला? ढल्दो रहेछ नि। राम्रोसँग नचले त के थियो त त्यहाँ? त्यसले विकास गरेन कि? त्यो सोभियत सङ्घको कालमा विकासले मात्रै पुगेन, अरू केही मेकानिजम थियो होला जसले गर्दा हट्यो। एउटा कुरा भनिदिनुहोस् कि यहाँले भन्नुभयो कि नीति एउटा थियो, नेतृत्व अर्को भएर नेतृत्व गलत
मानिस पुगेको हुनाले यो कन्डिसन आयो भनेर यहाँले भन्नुभयो। आज यो कुरो आरोप लगाइरहँदा, यो विषयवस्तुको दाबी गरिरहँदा हिजोको नेकपा एमालेको कति प्रतिशत हिस्सा तपाईँहरूसँग छ? हामीसँग करिब 40% हिस्सा छ। भने पछाडि यही कुरालाई मान्यौँ, सत्य मान्ने हो भने 40% हिस्सा मात्रै त्यो नीतिको पक्षमा उभिएको देखियो नि त। यदि यहाँको आरोप सत्य हो भने बहुसङ्ख्यक त त्यतै रहेछन्। आखिर नेकपा एमालेको त्यो सिङ्गो इन्जिनमा के खराबी थियो कि पार्टीको महाधिवेशनको नीतिको पक्षमा पनि बहुमत सङ्ख्या छैन? 40 भनेको त अल्पमत हो। त्यो तपाईँले चाहिँ तलको सिंह शक्तिसँग यो महाधिवेशनको शक्तिलाई तुलना गर्न मिल्दैन। महाधिवेशनमा नीतिको पक्षमा बहुमत भयो, नेतृत्वमा चाहिँ नि त्यो बहुमतले त्यो नीति बोकेको नेतृत्व चुनेन, त्यहाँनिर कमजोरी भयो। त्यो महाधिवेशनको गलत निर्णय नै हो होइन। मैले अहिले तपाईँले भन्नुभएको प्रतिशत चाहिँ महाधिवेशनपछि हामीले जुन जिल्लाहरूमा दुईवटा प्यानल भएर हामी गएका थियौँ महाधिवेशनमा पनि, महाधिवेशनपछि पनि, र त्यसले चाहिँ नि जसरी तलको पङ्क्तिमा विभाजन एक प्रकारको चाहिँ पार्टी अन्तर्पार्टी विभाजन भनौँ न, पार्टी बाहिर जाने हिसाबले होइन, पार्टीभित्र फरक धारको रूपमा बस्ने हिसाबले जुन थियो त्यसको आधारमा हामी 40%को हाराहारीमा थियौँ। त्यो अर्थमा मैले भनेको हुँ आज हामीसँग जो छ त्यही शक्ति हो, तर त्यसलाई चाहिँ अहिले हामीले जो हाम्रो विद्रोहपछि चाहिँ बढाएर लिएर गएका छौँ। आजका घडीमा कति छ त्यो चाहिँ अहिले हामीले मूल्याङ्कन गर्नुपर्ने, आकलन गर्नुपर्ने हुन्छ, त्यसका डाटाहरू चाहिँ सङ्कलन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले त्यता लागेका छैनौँ। हामी अहिले विस्तारको पक्षमै छौँ, सङ्गठन विस्तार र प्रशिक्षण अभियानका काममा चाहिँ हामी लागिरहेका छौँ। त्यो त हेर्दै जाउँला, तर हिजोको स्थितिमा हामीसँग त्यो स्थिति थियो। र मेरो प्रश्न चाहिँ कहाँनिर भने त्यो नेतृत्वको पक्षमा नै जो नीतिको खिलाफमा थियो त्यहाँ नै बहुसङ्ख्यक हिस्सा किन पुगेको होला? किनकि नेकपा एमाले त यो 78 सालको एक दिनको घटनाको कुरा भएन नि, 50 देखि 78 सम्म 28 वर्ष त लोकतन्त्रको पक्षमा, लोकतन्त्रको च्याम्पियनको रूपमा दाबी गरिरहेको थियो नि त। त्यो दाबी गर्दा त्यहाँभित्रको प्रशिक्षणमा, स्कुलिङमा के गडबडी भयो कि त्यसको ठुलो हिस्सा चाहिँ स्वच्छचारिताकै पक्षमा लाग्यो? यसको के हुन्छ विश्लेषण? अब यसको चाहिँ कतिपय प्राविधिक हिसाबले पनि काम भएर पनि अलि यो फरक खालको परिणाम चाहिँ नि निस्किएको छ महाधिवेशनमा। एउटा दोस्रो चाहिँ हाम्रो नेपाली राजनीतिको र कम्युनिस्ट आन्दोलनभित्रको पनि एउटा मुख्य रोग व्यक्तिवादी चरित्र, आत्मकेन्द्रित व्यक्तिवाद व्याप्त छ सबै ठाउँमा छ। त्यो नीतिलाई भन्दा पनि त्यो आत्मकेन्द्रित सोचाइलाई, आत्मकेन्द्रित चाहनालाई प्राथमिकता दिने प्रवृत्ति बढी छ, व्याप्त छ, त्यसले काम गरेको छ। यसको कारण चाहिँ आत्मकेन्द्रित व्यक्तिवाद भनेर यहाँले भन्नुभयो। जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु, वामदेव गौतमजी, अब नाम लिँदा मलाई दुःख लागेको छ, नीति चाहिँ उहाँले महाधिवेशनले जे नीति पारो त्यसको पक्षमा उभिनु हो, नेतृत्व चाहिँ चयन गर्ने बेलामा उहाँ चाहिँ त्यसको विपक्षमा जानु, भाषणै गर्नुभयो, मत माग्नु, नेतृत्व फरक पहिला पनि भएको छ, अहिले पनि हुन्छ भाषा भनेर चाहिँ गर्नुभयो। त्यो गलत थियो, त्यसको असर पर्यो, असर त पर्ने भइहाल्छ। भने पछाडि के कुराले यो कुरा रोक्न सकिन्छ भन्ने विषयमा चाहिँ कुनै छलफल भएको छैन त? अब छ, के हो त त्यो भनेको चाहिँ नि कम्युनिस्ट पार्टी नीति नेता प्रधान होइन नीति प्रधान हुनुपर्छ भन्ने कुरालाई नै हामीले स्थापित गर्नुपर्छ। यो त पुष्पलालका पालादेखि छ नि, 70 वर्षदेखि छ। कम्युनिस्ट आन्दोलन त फुटेकै अब केही आश जगाउँछ कि भनौँ फेरि टुटफुट, अनि बल्ल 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 मिलो अब केही हुन्छ कि भनौँ फेरि 4, 5, 10 टुक्रा। त्यही कुरालाई स्थापित गर्न सकिएन के। कम्युनिस्ट पार्टी चाहिँ विचारमा आधारित पार्टी हुनुपर्छ भन्ने जुन मान्यता हो त्यसलाई स्थापित गर्न सकिएन। कम्युनिस्ट पार्टी नीति प्रधान हुनुपर्छ, नेता प्रधान होइन भन्ने कुरालाई स्थापित गर्न सकिएन। कम्युनिस्ट पार्टी विचार प्रधान हुन्छ, व्यक्ति प्रधान हुन्न भन्ने कुरालाई स्थापित गर्न सकिएन। कम्युनिस्ट पार्टीमा नीति अनुसारको नेतृत्व हुनुपर्छ भन्ने कुरालाई सधैँभरि स्थापित गर्न सकिएन। बेला बेलामा स्थापित गरियो, जति बेला स्थापित गरियो त्यति बेला यसले विकास पनि गर्यो। जति बेला त्यो हुन सकेन त्यो बेला चाहिँ नि विखण्डन, विभाजन, विवाद जस्ता घटनाहरू घटे। अब के देख्नुहुन्छ त अहिले जुन एकीकृत समाजवादी बनेको छ, देशव्यापी यहाँ आफू पनि हिँड्नुभएको छ, सङ्गठन विभागको प्रमुख पनि हुनुहुन्छ, यसको सङ्गठनले हिजोको एमाले हुँदाखेरिको विरासत नेकपा एकीकृत समाजवादीका नाममा जोगाउन सक्छ होला? सकिन्छ।
त्यति मात्रै होइन, हामीले चाहिँ नि नेपाली कम्युनिस्ट आन्दोलनको पुनर्गठन र रूपान्तरणको जुन मुद्दा सुरु गरेका छौँ त्यसले साँच्चै नै एउटा अत्यन्त सकारात्मक प्रभाव पारेको छ, राम्रो आकर्षण छ। र मलाई खुसी केमा लागेको छ भने युवा पङ्क्ति बढी आकर्षित छ होइन। युवा शक्तिलाई सङ्गठित गर्न सकियो भने त्यो चाहिँ एउटा बलियो सम्भाग शक्ति बन्छ। दुनियाँका ठुल्ठुला परिवर्तनकारी आन्दोलनहरूमा युवा शक्तिले धेरै राम्रो भूमिका खेलेको छ। नेपालकै सन्दर्भमा पनि युवा शक्तिले धेरै राम्रो भूमिका खेलेको छ। चाहे पञ्चायत विरोधी आन्दोलनको बेलाको कुरा गरौँ, चाहे राजतन्त्र विरोधी आन्दोलनको कुरा गरौँ, हामीले चाहिँ हेऱ्यौँ भने जस्तो हामीले नै पनि पञ्चायतका विरुद्ध अभियान छेड्दाखेरि युवाहरूकै हिसाब। तर यो यसै भनिदिने टेलिभिजन वार्तामा भनिदिने एउटा पार्टी खोलेपछि त्यसको महासचिव भइसके पछाडि दाबी गर्ने कुरा एउटा होला कि यहाँलाई साँच्चै लाग्छ कि यो पार्टीका रूपमा स्थापित हुँदैछ भन्ने कुरा? भइसक्यो त, हुँदैछ होइन, भइसक्यो। 40 जिल्लामा के अरे 77 जिल्लामध्येमा चाहिँ 76 जिल्लामा कमिटी बने, 70% बढी पालिका तहमा कमिटी बनिसके, 50% बढी वडा तहमा कमिटी बनिसके, जनसङ्गठनहरू केन्द्रीय तहमा सबै पार्टी सम्बद्ध जनसङ्गठनहरू बनेर कतिले सम्मेलन गरिरहेका छन्, गर्दै अगाडि बढिरहेका छन्। जिल्ला तहमा लगभग सबैजसो जनसङ्गठनहरूले कमिटी बनाइसके, लाखौँ मान्छेहरू सङ्गठित भइसके, अनि पार्टी बनेन र अझै बन्छ कि बन्दैन, विश्वास छ कि छैन भनेर प्रश्न गर्ने हो र? त्यो त अवस्था नै छैन। अब चुनावको माहौल पनि आउँदैछ, के देख्नुहुन्छ त? अब अहिले नभए अलि पछि, 1 महिनापछि, 2 महिनापछि, अथवा अबको 6 महिनामा त चुनाव त यसै पनि हुने, एउटा संवैधानिक हिसाबले पनि त्यसको सेरोफेरोमा चुनाव हुन्छ नै। के देख्नुहुन्छ? चुनावपछि एकीकृत समाजवादी रहन्छ पार्टीका रूपमा, चुनावबाट स्थापित? चुनावपछि एकीकृत समाजवादी यो मुलुकका प्रमुख पार्टीहरूमध्येको एउटा पार्टी हुन्छ। अहिले एकीकृत समाजवादीको जुन हैसियत छ त्योभन्दा अझ बलियो हैसियतका साथ एकीकृत समाजवादी चाहिँ प्रस्तुत हुन्छ चुनावपछि। त्यो खालको स्थिति, त्यो स्थिति निर्माण गर्ने आधार तयार भइसकेको छ। जस्तै आधारहरू भन्नुपर्दा त्यो सङ्गठन हो नि आधार भनेको। मैले जुन सङ्गठनको चर्चा गरेँ त्यो सङ्गठन हो र पर्याप्त छ, पर्याप्त। हामी यो पुष महिनाभित्र भएन भने माघको पहिलो हप्तातिरसम्ममा सम्पूर्ण ओडामा कमिटी पुर्याइसक्छौँ। त्यो योजनाका साथ काम गरिरहेका छौँ, भइरहेको छ, त्यो अभियानको रूपमा गइरहेको छ। त्यो आधार नै हामीले जुन त्यो पोजिसनको कुरा मैले गरेँ, त्यो पोजिसन सिर्जना गर्ने मूल आधार हो। तर एउटा भनाइ छ नि, यो गठबन्धन नहुने हो भने त के हुने, गठबन्धनको सहारामा, गठबन्धनको बैशाखी टेकेर मात्रै त भइरहेको छ भन्ने त एउटा आरोप लागेको छ। एउटा नेपाली राजनीतिलाई नबुझ्नेहरूको विश्लेषण हो यो, म यो भन्छु। किनभने जब नेपालमा पार्टीहरूको बिचमा सहकार्य भएको छ तब नै परिवर्तन भएको छ। 46 सालको परिवर्तन पार्टीहरू बिचको सहकार्यबाट, वाम मोर्चा र नेपाली काङ्ग्रेसको बिचको सहकार्यबाट भयो, यसलाई भुल्न मिल्दैन। 62-63 सालको आन्दोलन जसले राजतन्त्रलाई फालिदियो, गणतन्त्र स्थापना गर्यो, त्यो यहाँका वामपन्थी र लोकतान्त्रिक शक्तिहरूको बिचको सहकार्यले भएको। आज जति बेला यो लोकतन्त्रका विरुद्ध षड्यन्त्र गरिएको छ, यो लोकतन्त्रलाई समाप्त पार्ने जुन षड्यन्त्र गरिएको छ, राष्ट्रलाई कमजोर पार्ने जुन षड्यन्त्र गरिएको छ, त्यसलाई चिर्नका निम्ति सहकारी चाहिँदैन। त्यसलाई चिर्नका निम्ति हामी लोकतन्त्रका पक्षधर, राष्ट्रियताका पक्षधर शक्तिहरू एक ठाउँमा उभिएका हौँ। त्यसका निम्ति हामीले गठबन्धन गरेका हौँ र त्यो खतरा जबसम्म रहन्छ तबसम्म यो गठबन्धन कायम रहन्छ र यसले प्रभावकारी भूमिका खेल्दै जान्छ। त्यहाँभित्र नेकपा एकीकृत समाजवादीको पनि एउटा प्रभावकारी भूमिका रहन्छ र रहनेछ। तर मान्छेहरू भन्छन् नि कि यो राष्ट्रिय सभासम्म त यो गठबन्धन रहन्छ, त्यस पछाडि त यो एमसिसी लगायतको मुद्दाले देउबा ओली गठबन्धन बन्न पो बेर छैन। नेपाली काङ्ग्रेस नभए पनि नेपाली काङ्ग्रेस आफू सबैतिर एक्लै जितिहाल्छु, कम्युनिस्टहरू फुटेका छन् भन्ने यो बेलामा काङ्ग्रेस एक्लै लड्न गइसके पछाडि त यो गठबन्धनको हालत के होला? यो पनि नेपाली राजनीति नबुझ्नेहरूको विश्लेषण हो। नेपाली काङ्ग्रेस अहिले चुनाव जित्ने मात्रै मुद्दामा यो गठबन्धन गरे हो र? नेपाली काङ्ग्रेसले त पहिला त भनेको थियो त चुनावमा जाउँ भनेर। जब दोस्रो चोटि प्रतिनिधि सभाको विघटन गरियो त्यसपछि नेपाली काङ्ग्रेसले यो मुद्दा त अब चुनावको मात्रै मुद्दा बनेन भनेर आएको होइन र? त्यो
त्यो भनेर आएको नि त। यो अब राष्ट्रियताको मुद्दा बन्यो, यो लोकतन्त्रको मुद्दा बन्यो, यो संविधानको मुद्दा बन्यो, त्यस कारणले अब हामीले चाहिँ चुनाव होइन, यो मुद्दा बोकेर हामी चाहिँ यो राष्ट्रियताको मुद्दा, लोकतन्त्रको मुद्दा, राष्ट्रियताको संरक्षण, लोकतन्त्रको रक्षा, संविधानको रक्षाको मुद्दा बोकेर चाहिँ गठबन्धन गरेर जानुपर्छ भनेर आएको होइन र? त्यो बिर्सियो र नेपाली काङ्ग्रेसले बिर्सिया छैन। म अस्तिसँग महाधिवेशनबाट निर्वाचित केही नयाँ पदाधिकारीहरूको यस्तै टेलिभिजन वार्ता र पत्रपत्रिका अनलाइनमा देख्दा अब नेपाली काङ्ग्रेस एक्लै लड्छ भन्ने कुरा त आइरहेछ नि। त्यो नेपाली काङ्ग्रेसको मूल विचार होइन, नेपाली काङ्ग्रेसका एकजना नेताको त्यो व्यक्तिगत धारणा हो। नेपाली काङ्ग्रेसका मूल नेताहरू अहिले जुन सभापति चुनिनु भएको छ प्रधानमन्त्री, उहाँको धारणा, रामचन्द्र पौडेल जो त्यहाँको एकजना हस्ती हो उहाँको धारणा, शेखर कोइराला जो चाहिँ अर्को पक्षको चाहिँ अध्यक्ष बन्नु सभापतिको उम्मेदवार हुनुहुन्थ्यो, उहाँको धारणा, सबैको धारणा के छ भने यो गठबन्धनलाई बचाएर लिएर जानुपर्छ, किनभने यो गठबन्धन जुन उद्देश्यले बनाइएको हो त्यो उद्देश्यका निम्ति अहिले पनि काम गर्नु आवश्यक छ भन्ने रहेको छ। त्यसो भएर यो एकाध मान्छेहरूले व्यक्तिगत धारणा जुन व्यक्त गरेको पाइन्छ त्यो चाहिँ मूल कुरा होइन। भनेपछि यो गठबन्धनको दिगोपनप्रति यहाँ आश्वस्त हुनुहुन्छ? जबसम्म हामीले जुन मुद्दामा गठबन्धन गरेका छौँ त्यो मुद्दाको सान्दर्भिकता रहन्छ तबसम्म यो गठबन्धनको सान्दर्भिकता रहन्छ, त्यसकारणले यो गठबन्धन तबसम्म कायम रहन्छ। अनि एमसिसीको मुद्दाले गठबन्धन भत्काउँछ भन्ने कुरा आएको छ नि। हिजो मात्रै चाहिँ बालकोटमा प्रधानमन्त्री र प्रतिपक्षी दलका नेता बसेर यो संसदको अवरोध पनि हटाउँ, एमसिसी पनि पास गरौँ भन्ने कुरो आयो भन्ने छ। के हो यसमा तपाईँको भनाइ? यो पनि मलाई के लाग्छ भने कतिपय अन्तर्यहरूलाई चाहिँ नबुझ्ने कुरा हो भन्ने मलाई लाग्छ। एमसिसीकै बारेमा गठबन्धनका दलहरूको बिचमा बैठक बसेर छलफल गरेर 3 जना नेतालाई तपाईँहरूले अध्ययन गरेर सुझाव ल्याउनुहोस् भनेर दिएको छ। त्यो अध्ययन गरेर के ल्याउँछन् भन्ने कुरा पनि नपर्किकन ल यो त टुट्ने भइहाल्यो, यो त आजै चाहिँ पेस भइहाल्ने भयो, अब को पक्षमा विपक्षमा हुने भयो भन्ने विश्लेषण छ बाहिर। यो जबकि त्यहाँ जसलाई अध्ययन गर्न भनिएको छ उहाँहरूले त्यो अध्ययनै गरिसक्नु भएको छैन, उहाँहरूले के कुरा ल्याउने हो त्यो कुरा स्पष्ट भएको छैन। हामीले गठबन्धनमा के भनेको छौँ भने तपाईँहरूले अध्ययन गरेर लिएर आउनुहोस्, त्यसपछि छलफल गरौँला, अनि कसरी जाने भन्ने कुरा टुङ्गो गरौँला भनेर भनेको छ। त्यो नगर्दासम्म यो अगाडि बढ्दैन। अनि बाहिर त लो भइहाल्यो गइहाल्यो, अब चाहिँ पास गर्ने भइहाल्यो, अब देउगएर केपी भेट भएछन् मिल्ने भयो पास गरिहाल्नु भयो भन्ने प्रचार भइरहेछ। यो प्रचार पनि सान्दर्भिक छैन। भनेपछि एमसिसीको मुद्दाले यो गठबन्धन तलमाथि हुँदैन? हुँदैन, किन हुनु पर्यो र? स्थानीय चुनाव चाहिँ कहिले हुन्छ त? समयमै हुन्छ? चुनावको सन्दर्भमा चाहिँ सकिन्छ भने 3 तहको चुनाव एकैचोटि गरौँ भन्ने हिसाबले बहस सुरु भएको छ। हाम्रो संविधानको धारा 225मा स्थानीय तहको खास गरिकन गाउँसभा र नगरसभाको भनेर किटानीका साथ 5 वर्षको कार्यकाल हुने र त्यो कार्यकाल समाप्त भएको 6 महिनाभित्र चुनाव गर्नुपर्छ भन्ने व्यवस्था छ। हाम्रो संवैधानिक व्यवस्था चाहिँ यो हो। कानुनमा चाहिँ यो संवैधानिक व्यवस्थाभन्दा अलिक फरक खालको व्यवस्था भएको हुनाले यो चाहिँ अगाडि गराउनु पर्छ कि भन्ने ढङ्गले केही चर्चाहरू पनि भएका छन्। त यो के हो त, संविधानको कुरा प्रमुख हो कि कानुन प्रमुख हो त भनेर पनि बहस सुरु भएको छ। संविधानसँग कानुन बाजिएको छ भने त कानुन मिलाउनु पर्यो। संविधान त संशोधन हुने स्थिति छैन अहिले त कानुनै संशोधन गर्नु पर्यो भन्ने हिसाबले पनि छलफलहरू सुरु भएका छन्। यो छलफलको निष्कर्ष के निस्किन्छ त्यसपछि मात्रै कहिले हुने भन्ने कुराको टुङ्गो गर्न सकिन्छ। भनेको हामीले एउटा प्रश्न के उठिरहेको छ भन्दाखेरि संविधानले परिकल्पना गरेको आवधिक निर्वाचनहरू तिनै तहको समयमै भएन। कुनै पनि दलको कारणले अथवा आज सत्तारूढ दलहरूभित्रको विविध शक्ति सन्तुलनको स्थिति हेरेर त्यो तोकिएको सीमाभन्दा तलमाथि हुने बित्तिकै यो संविधानमाथि अर्कोतर्फबाट फेरि आक्रमण हो, इन्क्रोचमेन्ट हो भन्ने एउटा भनाइ उठ्दैछ र यसले लतारेर कतै सङ्कटकालसम्म, किन चुनाव नहुने ठाउँले त त्यहाँ भएसम्म पुर्याउँछ भन्ने अर्को छोरबाट सोच्दा के देख्नुहुन्छ त्यसको सम्भावना? होइन, संविधानको सीमाभित्र रहेर हुन्छ चुनाव, संविधानको सीमाभन्दा बाहिर जाँदैन। संविधानसँग कानुन बाजिएको छ भने कानुन मिलाउनुपर्छ भन्ने मात्रै कुरा हो। संविधानको सीमाभन्दा बाहिर जाने कुरा उठेकै छैन। कहाँ उठ्या छ र? संविधानको सीमा जुन छ त्यो सीमा। अनि यसै पनि कुरा चाहिँ यही स्थानीय निर्वाचन पनि धकेलिन्छ कि यही अर्को निर्वाचन पनि, किनभने पार्टीहरू विभक्त भएका छन्, आफूलाई कन्सोलिडेट पनि गर्नु पर्यो, त्यस पछाडि लड्नु पर्यो, प्रतिपक्षी बलियो छ भन्ने एउटा आकलन त छ। होइन, यो जम्मै मनगणन्ती विश्लेषण हो। गठबन्धनमा त्यस्तो बहस छलफल केही पनि भएको छैन र गठबन्धनमा रहेका पार्टीहरूको त्यस खालको कुनै एक अंश पनि त्यस खालको बुझाइ, त्यस खालको विश्लेषण छैन।
अब यो भनिदिनुहोस् कि यहाँहरूले एकीकृत समाजवादी भनेर बनाउनु भयो नेकपा एमालेबाट छुट्टिएर जनताको बहुदलीय जनवादको विकासक्रममै विद्यावरिधि गरेको एकजना व्यक्तित्व पनि हुनुहुन्छ। यो जनताको बहुदलीय जनवाद र एकीकृत समाजवादीको साइनो चाहिँ के हो? जनताको बहुदलीय जनवाद नेपालमा मार्क्सवादको कार्यान्वयन गर्ने सन्दर्भमा प्रस्तुत गरिएका विभिन्न विचारहरूमध्येको एउटा हो। धेरै विचारहरू प्रस्तुत भएका छन्। सबभन्दा पहिले पुष्पलालले नयाँ जनवादका निम्ति नेपाली जनताको बाटो भन्नेबाट सुरु गर्नुभयो, नेपालमा मार्क्सवादको कार्यान्वयन कसरी गर्ने भनेर कार्यक्रमिक हिसाबले। त्यसपछि विभिन्न समयमा विभिन्न खालका विचारहरू प्रस्तुत भएका छन्। 10 सालमा एउटा विचार प्रस्तुत भएको छ, 19 सालमा तेस्रो महाधिवेशनका बेला अर्को विचार प्रस्तुत भएको छ, पार्टीहरू विभाजन भएपछि विभिन्न खालका विचारहरू प्रस्तुत भएका छन्। 31 सालमा चौथो महाधिवेशनले देश शासकको कार्यक्रम भन्ने एउटा विचार प्रस्तुत गरेको छ। नेकपा एमालेको 5औं महाधिवेशनबाट जनताको बहुदलीय जनवाद भन्ने एउटा विचार पारित गर्यो। पछि नेकपा माओवादीले 21औं शताब्दीमा जनवाद भन्ने विचार ल्याए, अनेकौं विचारहरू ल्याइएका छन्। त्यसमध्ये एउटा विचार हो जनताको बहुदलीय जनवाद, पहिलो कुरा। दोस्रो, यसमा के छ भनेर हेर्दाखेरि यसका 4वटा आयाम छन्। यसको सैद्धान्तिक दार्शनिक आयाम छ, यसको राजनीतिक आयाम छ, यसको आर्थिक आयाम छ र यसको सामाजिक सांस्कृतिक आयाम छ। यसका राजनीतिक आयामहरू सम्पूर्ण रूपमा प्राप्त भइसकेका छन्। यसले राजनीतिक जे विषयहरू भनेको छ, जस्तो 14 विशेषता भनेर भन्छन् मान्छेहरूले, त्यो त राजनीतिक कुरा मात्रै हो। राजनीतिक विशेषता अमेरिकामै खोज्दा पनि भेटिने जस्तो, जहाँ साम्राज्यवादको केन्द्र भनेर कम्युनिस्ट आन्दोलनले भन्ने ठाउँमा पनि आवधिक निर्वाचन छ, लोकतन्त्र छ, सबै बालिक मताधिकार छ, शक्तिको पृथकीकरण छ, यी सबै कुरा छन् नि सबै लोकतन्त्रमा। यो चाहिँ यसको राजनीतिक पक्ष हो। त्यो कहाँ छन् के छैनन् छुट्टै कुरा गरौँ, यसले के भनेको छ भन्ने कुरामा जाने होला नि अहिले बहस गर्दाखेरि। त यो यसको राजनीतिक पक्ष हो, त्यो चाहिँ अहिलेको हाम्रो संविधानले बोकिसक्यो हैन। यसका आर्थिक पक्षमा चाहिँ अहिलेको सरकारले कार्यान्वयन गर्नुपर्ने हो, गर्न सकेन हैन। यसका जुन आर्थिक लक्ष्यहरू छन् नि जबरजस्ती अगाडि सारेका, त्यो गर्नु पर्थ्यो। त्यो 2/3 बहुमतको करिब 2/3 बहुमतको सरकार बनेपछि गर्नुपर्ने काम त थियो, गर्न सकिएन। गर्नुपर्ने बाँकी काम छ यसको आर्थिक रूपान्तरणका कुरा हामीले त्यही भएर चाहिँ नि उठाइरहेका छौँ भने यसका केही सामाजिक सांस्कृतिक मूल्य मान्यताहरू त आर्थिक रूपान्तरणसँग जोडिएर आउँछन् हैन। जबसम्म आर्थिक रूपान्तरण हुँदैन तबसम्म सामाजिक सांस्कृतिक रूपान्तरण हुन्न। यी पक्षहरू एकातर्फ छन् भने अर्कोतर्फ चाहिँ यसका केही सैद्धान्तिक दार्शनिक मान्यताहरू छन् जसलाई हामीले पछिसम्म पनि अगाल्नुपर्ने खालको छन्। त्यसो भएर नै हामीले के भन्यौँ, नेकपा एकीकृत समाजवादीले भन्दाखेरि चाहिँ जनताको बहुदलीय जनवाद जनवादी क्रान्तिको शरणमा चाहिँ हाम्रो मार्गदर्शक सिद्धान्त पनि बन्न सक्थ्यो, बन्यो हामीले भन्यौँ। तर अब हामीले चाहिँ नेपाली क्रान्तिलाई जनवादी शरणबाट माथि उठाइसक्यौँ, अथवा नेपाली क्रान्तिले जनवादी क्रान्तिको शरण पुरा गर्यो र अब चाहिँ हामी समाजवादी क्रान्तिको शरणमा प्रवेश गऱ्यौँ। समाजवादी क्रान्तिको शरणमा प्रवेश गरिसकेपछि जनवादी क्रान्तिको शरणमा मार्गदर्शक या त्यसको कार्यक्रमको रूपमा प्रस्तुत गरिएको जनताको बहुदलीय जनवाद अब समाजवादी क्रान्तिको शरणका लागि मार्गदर्शक हुन सक्दैन। यसका निम्ति त्यो मात्रै पर्याप्त हुँदैन। तर पनि त्यसका केही मूल्य मान्यताहरू छन् जसलाई अहिले पनि हामीले चाहिँ अगाल्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले हामी जनताको बहुदलीय जनवादका मूल्य मान्यताको रक्षा र विकास गर्दै समाजवादको दिशामा अगाडि बढ्छौँ भन्ने निष्कर्ष हामीले निकालेका छौँ। यसो गर्नका निम्ति अब हामीले चाहिँ समाजवादी क्रान्तिको शरणमा नेपाली कम्युनिस्ट आन्दोलनले दिनुपर्ने कार्यक्रम के हो त्यो चाहिँ दिनुपर्छ। त्यो दिने तयारीमा हामी चाहिँ अहिले त्यो दस्तावेजको तयारीको क्रममा छौँ। भनेपछि अहिले कुन कार्यक्रम हो भन्ने विषयमा टुङ्गो लागिसकेको होइन, यो त जनवादी शरणको कार्यक्रम हो, जनताको बहुदलीय जनवाद। अब हाम्रो कार्यक्रम हुन सक्दैन जनताको बहुदलीय जनवाद। अबको हाम्रो लक्ष्य समाजवाद हो। हरेक क्रान्तिको कार्यक्रमले चाहिँ त्यो क्रान्तिको लक्ष्य बोकेको हुन्छ। जनताको बहुदलीय जनवादले जनवादी क्रान्तिको लक्ष्य बोकेको थियो। त्यसले राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापनाको कुरा गरेको थियो। राजतन्त्रको अन्त्य भइसक्यो र गणतन्त्रको स्थापना गरिसकियो। अब हामी चाहिँ समाजवादी लोकतन्त्रको स्थापनाको लक्ष्य बोकेर जान्छौँ। त्यो समाजवादी गणतन्त्रको लक्ष्य बोकेको कार्यक्रमिक अवधारणा प्रस्तुत गर्नुपर्छ। त्यो चाहिँ जनताको बहुदलीय जनवादले त्यो अवधारणा बोकेको छैन। त्यसो भएर नयाँ अवधारणा विकास गर्नुपर्छ। भनेको जनताको बहुदलीय जनवाद भन्दा अगाडि अझ विकसित रूपमा हामी। तर मान्छेहरू कम्युनिस्ट आन्दोलनकै केही शक्तिहरू के भन्दैछन् भने नेपालमा जनवादी क्रान्ति भएकै छैन। यसलाई कसरी व्याख्या गर्नुहुन्छ? क्रान्ति के हो भन्नेबाट जानुपर्छ। क्रान्ति भनेको रूपान्तरण हो, क्रान्ति भनेको परिवर्तन हो। सरल भाषामा भन्दाखेरि लेनिन के भन्छन् भने अब कम्युनिस्टहरूले त्यही मार्क्सका लेनिनका कोटेसन गर्ने होला। तिनीहरूले भनेको किनभने मार्क्सवाद लेनिनवाद हाम्रो मार्गदर्शक सिद्धान्त भन्छौँ हामीले, मार्गदर्शन त्यहीँबाट लिने होला। लेनिन के भन्छन् भने क्रान्तिको केन्द्रीय कार्यभार
राज्य सत्ताको हस्तान्तरण हो। एउटा वर्गको हातबाट अर्को वर्गमा राज्य सत्ताको हस्तान्तरण गर्नु नै क्रान्तिको केन्द्रीय कार्यभार हो भन्छ। त्यसो हो भने नेपालमा राज्य सत्ताको हस्तान्तरण भयो कि भएन? आज नेपालको राज्य सत्ता सामन्त वर्गको हातमा छ कि पुँजीपति वर्गको हातमा छ? अथवा आजको राज्य सत्ताको मूल चरित्र सामन्तवादी हो कि पुँजीवादी हो? किनभने राज्य राजनीतिको तर कम्युनिस्टहरूको सत्ता सङ्ख्या चाहिँ ज्यादा हुने, सत्ता चाहिँ पुँजीपतिहरूको हुने, यो विरोधाभास के हो? सामन्तवादी समाजपछि आउने पुँजीवादी समाज नै हो। सामन्तवादी समाज राज्य सत्ताको समाप्तिपछि, त्यसको निषेधपछि स्थापना हुने पुँजीवादी चरित्रको राज्य सत्ता नै हो। तपाईँले चीनको नयाँ जनवादी क्रान्तिलाई हेर्नुभयो भने पनि त्यो चाहिँ कम्युनिस्ट पार्टीको एकल नेतृत्वमा, मूलत एकल नेतृत्वमा भन्नुपर्छ, त्यहाँ केही जनवादी पार्टीहरू पनि छन्, हुँदाहुँदै पनि त्यो पुँजीवादी जनवादी क्रान्ति नै हो भनेर माओसेतुङहरूकै विश्लेषण छ नि। त्यसो भएर कम्युनिस्ट पार्टीको नेतृत्व, कम्युनिस्ट पार्टीको वर्चस्व, कम्युनिस्ट पार्टीको अत्यधिक ठुलो सहभागिता हुँदाहुँदै पनि हामी एक्लै त होइन नि। एकल कम्युनिस्ट पार्टीको नेतृत्वमा परिवर्तन भएको त होइन, एउटा कुरा। तर एउटा प्रश्न त यो सँगसँगै उठ्यो, यहाँले पनि भन्नु होला थप, कि क्रान्ति भयो, क्रान्तिपछि पुँजीपति वर्गको सत्ता आयो, हेर्दाखेरि वामपन्थीहरू ज्यादा छन्, तर स्वयं वामपन्थी दल पुँजीपतिको कब्जामा गयो भन्ने कुरा चाहिँ के भन्नुहुन्छ? यो सत्तालाई पुँजीपति वर्गको भन्नुभन्दा पनि पुँजीवादी चरित्रको सत्ता भन्नुपर्छ। पुँजीवादी चरित्रको होइन, नियन्त्रणमा, जस्तो कि कम्युनिस्ट पार्टीको सरकार बन्छ, बतास यति जस्ता कम्पनीहरूको हालिमुहाली हुन्छ, पब्लिक इन्भेस्टमेन्ट बढ्दैन, जो चाहिँ आज संसारभरि समाजवादीहरूले भन्ने कुरा हो कि पब्लिक इन्भेस्टमेन्ट बढाऊ। पब्लिक इन्भेस्टमेन्ट बढ्दैन, बतास र यति जस्ता सत्तासँग नजिक भएका केही कम्पनीहरूको हालिमुहाली छ भन्ने विभिन्न समाचारहरू सत्तासँग उनीहरू नजिक भएका हुन् कि उनीहरूसँग सत्ता नजिक भएको हो? के हो यो भनिदिनुहोस्। त्यो उनीहरूसँग सत्ता नजिक भएको हो। यो चाहिँ गलत नेतृत्वको कारणले हो, नीतिअनुसार नचलेको। मैले सुरुमा जे भने, कम्युनिस्ट पार्टीले सरकार सञ्चालन गर्दा जुन नीति अनुसार जुन नीति बोकेर सञ्चालन गर्नुपर्थ्यो त्यो गरिएन, त्यस कारणले यो समस्या उत्पन्न भएको हो। तर त्यो नीति बोक्नको लागि तलबाट प्रेसर गर्ने त्यो एउटा वर्गै छैन, जुन वर्गले आफ्नो नीतिमा स्टिक हौ, तिमी फर्ममा बस, यो हाम्रो पक्षधर्तामा तिमी उभियौ भनेर भन्ने वर्गै छैन भन्ने एउटा विश्लेषण पनि छ नि। त्यस कारणले गर्दा अर्को वर्गको कब्जामा गयो, तल त्यो वर्ग खोइ त सङ्गठित भएको होइन। यहाँ चाहिँ एउटा के बुझाइमा समस्या छ भने, यो चाहिँ औद्योगिक मजदुर मात्रै श्रमिक वर्ग हो भन्ने एउटा बुझाइ चाहिँ गलत बुझाइ हो। मार्क्सवादले सम्पूर्ण श्रमिक वर्गको पक्षपोषण गरेको, सम्पूर्ण श्रमिक वर्गको मुक्तिको सिद्धान्त हो मार्क्सवाद भनेको, खालि औद्योगिक मजदुर वर्गको मात्रै मुक्तिको सिद्धान्त होइन। त्यसो भएर यहाँ चाहिँ श्रमजीवी वर्ग छैन भन्ने यदि कसैको बुझाइ हो भने जो गलत कुरा हो। श्रमजीवी वर्ग छ, तर त्यो वर्गले त्यो कम्युनिस्ट पार्टीलाई श्रमजीवी वर्गको हितमा काम गरिएन, श्रमजीवी वर्गको पक्षमा काम गरिएन, त्यति मात्रै होइन, राष्ट्रको पक्षमा पनि काम गरिएन, आम जनताको पक्षमा पनि काम गरिएन। त्यो वर्गको हितमा काम नगर्ने परिस्थिति त्यो वर्गको नियन्त्रणबाट पार्टी बाहिर गयो भन्ने विश्लेषण होइन। होइन, वर्ग दृष्टिकोणको कुरा हुन्छ नि। वर्ग तपाईँले केमा हेर्ने हो? वर्ग हेर्ने भनेको वर्ग दृष्टिकोणमा हो, वर्गीय विचारमा हेर्ने हो। वर्ग हेर्ने भनेको खालि चाहिँ त्यो कुन कुन श्रमिकको कति सङ्ख्या छ भनेर हेर्ने होइन, कुन विचार। कम्युनिस्ट पार्टी त्यसो भए त कम्युनिस्ट पार्टी त कुनै पनि चाहिँ त्यो मजदुर वर्ग भन्नेले स्थापना गरेछ र होइन? मैले भनेकै यही प्रश्न हो कि जुन वर्गको हित गर्छु भनेर भनेको छ कम्युनिस्ट पार्टीले, त्यो वर्ग आफू सङ्गठित भयो भने पो हित गर्ने कुरामा उसले प्रेसर गरिरहन्छ, नियन्त्रण र सन्तुलन कायम गरिरहन्छ। सङ्गठितै छ नि। त्यो सङ्गठित नभएको कारणले गर्दा त्यो वर्गको नेतृत्व चाहिँ अब अन्तलहसियो, होइन होइन, अर्कैको नियन्त्रणमा कब्जामा पुग्यो भन्ने विश्लेषण चाहिँ यथार्थ होइन। सङ्गठितै छ त्यो शक्ति। कम्युनिस्ट पार्टीका सदस्यहरू कति कति के श्रम नगर्ने छन् र? तर त्यो वर्गको पक्षमा काम गर्छौँ भन्नेहरू फुट्नु पर्यो नि। त्यो वर्ग दृष्टिकोण अनुसार काम गरिएन, त्यो वर्गीय विचारहरू काम गरिएन, नेतृत्व त्यो दृष्टिकोण किन गुमायो त? त्यो नेतृत्व गलत भएर हो। विचार अनुसार, नीति अनुसार नचल्ने नेतृत्व भएर हो। नीति अनुसार चल्ने नेतृत्व हुनु पर्यो। कम्युनिस्ट पार्टीले बोकेको विचार अनुसार, वर्गीय विचार, वर्गीय दृष्टिकोण अनुसार चल्ने नेतृत्व हुनु पर्यो। नेतृत्वको समस्या हो यो, नीतिको समस्या। अब के देख्नुहुन्छ त यो सारा परिस्थितिका माझमा नेपालको वाम आन्दोलनको अब आगत के देख्नुहुन्छ? दुईटै खतरा छ। एउटा चाहिँ नि कम्युनिस्ट आन्दोलन
विसर्जनको दिशामा जाने हो कि भन्ने पनि खतरा छ। दुईटै सम्भावना छ भन्नु पर्यो। खतरा भन्दा पनि विसर्जनको दिशामा पो जाने हो कि भन्ने खतरा छ भने यसको चाहिँ यसलाई पुनर्गठन गरेर जान सकिन्छ भन्ने सम्भावना पनि छ। दुईटै पक्ष छ। हामी चाहिँ बढी सम्भावना यसलाई पुनर्गठन गरेर रूपान्तरण गरेर जान सकिन्छ भन्ने देख्छौँ र त्यसका निम्ति पहल गर्नुपर्छ भनेर नै हामीले यो अहिले पहल कदमी लिएका हौँ। हस्, समयका लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद छ। आज हामीले कुराकानी गऱ्यौँ नेकपा एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भुसालसँग। अर्को हप्ता यसै समय हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई द भ्यू विचार मन्थन यति। नमस्कार।